खबरदार संघीय लोकतांत्रिक गणतंत्र का विरुद्ध आवाज उठाने प्रतिक्रांतिकारी जल्लाई प्रतिगमनकारी भन्छौं हामी इतिहास को चक्का पछाडी धकेल्न चाहने क्या कहाँबाट कहाँ पुगिसक्यो इतिहास फेरि फर्केर निरंकुश त तर लडाई चाहिँ छोडिदैन है कमरेहरु लड्न चाहिँ म चाहिँ छोड्दिन यति कुरा चाहिँ बुझिराखे हुन्छ लड्न छोड्छ कि प्रचण्डले भन्ने चाहिँ ठान्न पर्दैन लडिराख्छु म चाहिँ गठबन्धनको सरकार हो त्यो सबै गठबन्धनको नि चित्त बुझाउनु पर्छ फेरि देशमा राजनीतिक रूपले जे उतार चढाव हुन खोजेको त्यसलाई मिलाउन प्रतिपक्षसँग नि संवाद गरिराख्नु पर्ने अवस्था छ यति विधि सरकार खत्म छ यस्तो उस्तो भनेर मान्छे हिँडिराखेको बेलामा अर्का उपाध्यक्ष महासचिव उपमहासचिव र सबै केन्द्रीय समितिका सहायता कमरेडहरू यहाँ उपस्थित सबै कमरेडहरू साथीहरू र पत्रकार मित्रहरू सबभन्दा पहिला त म यो वेबसाइटलाई यो ठाउँसम्म ल्याएर रिलिज गर्ने ठाउँसम्म पुर्याउन सहयोग गर्ने साथीहरूलाई अग्निजीदेखि लिएर सबै अहिले डेभलपरसम्म सबैले जे जति योगदान गर्नुभयो सबैलाई म पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र हामी सबैलाई थाहा छ अहिलेको जमाना भनेकै विज्ञान प्रविधिको जमाना भएको छ यो युगको परिभाषा पनि चाहिँ समय अनुसार फेरिँदै जाँदो रहेछ अहिलेको युगलाई नै विज्ञानको र प्रविधिको युगको रूपमा परिभाषित गरिन्छ अहिले विचारका राजनीतिका सांस्कृतिक रूपान्तरणसँग सम्बन्धित कुराका उत्पादनका सबै कुराहरू डिजिटलाइजेसनसँग जोडिएका छन् त्यसमा त्यसको सदुपयोग बिना त्यसको उपयोग बिना ती सबै क्षेत्रमा सफलता प्राप्त गर्न करिब करिब असम्भव हुने ठाउँमा पुगेको छ अहिले तपाईँ हामी हेऱ्यौँ भने हामी परम्परागत ढङ्गले पार्टी बनाउने परम्परागत ढङ्गले प्रचार सामग्री लेख रचना किताब प्रकाशन गर्ने र परम्परागत ढङ्गले नै सङ्गठन बनाएर हिँड्ने कुराले डिजिटल उपयोग गरेर सोसियल मिडिया उपयोग गरेर अथवा प्रचारमा आइटीको उपयोग गरेर जानेहरूसँग कम्पिटिसन गर्न नसक्ने ठाउँमा युग आइपुगेको छ अहिले तपाईँले धेरै दुःख गरेर मेहनत गरेर विकास गर्नुभयो भने त्यसले धेरै ठुलो अर्थ राख्दैन ए मैले राम्रो विकास गरेको हुनाले अब जनता मसँग सन्तुष्ट छन् भन्ने ठानियो भने त्यो एक खालको इलुजन भ्रम हुने जस्तो स्थिति छ अहिले र अहिले यस्तो पनि छ हामीले धेरै रोजगारी सृष्टि गऱ्यौँ कारण रोजगारी सृष्टि गरेको हुनाले अब मानिसहरूको ब्रेन ड्रेन हुँदैन मान्छे विदेश जाँदैनन् भन्ने सोचियो भने त्यो पनि भ्रम हुने स्थिति छ किन सोसियल मिडियाको प्रयोगद्वारा आइटीको प्रयोगद्वारा डिजिटलको प्रयोग डिजिटलाइजेसनको प्रयोगद्वारा हुने कामको गति यति तीव्र छ कि त्यसमा परम्परागतले कम्पिटिसन गर्न सक्ने स्थिति नै छैन त्यसकारण पनि गएको केन्द्रीय समितिको हाम्रो पार्टीको बैठकमा हामीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर एउटा अभियान सञ्चालन गर्ने निर्णय सँगसँगै हामीले आइसिटी गठन गर्ने वेबसाइट निर्माण गर्ने र यो क्षेत्रबाट प्रचारलाई तीव्र पार्ने भन्ने कुराको निर्णय पनि त्यति बेलै गरेको हो त्यहाँदेखि यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान र प्रचार क्षेत्रको आधुनिक प्रविधिलाई प्रयोग गर्ने कुरामा हामीले एउटै बैठकबाट एउटै स्पिरिटमा निर्णय गरेको हो यो कुरालाई गहिरो गरी आत्मसात गर्न जरुरी छ त्यसकारण चाहिँ आइसिटी फोरम नेपाल बनाउने कुरा र त्यस मार्फत चाहिँ प्रचारलाई आधुनिक प्रविधिको प्रयोगसहित व्यवस्थित गर्ने कुरा दुईटाको बिचमा गहिरो अन्तर सम्बन्ध छ भनेर बुझ्न जरुरी छ र अहिले यो प्रविधिको प्रयोगबाट
चाहिँ हुने के गरेको छ यो कुरा मलाई थाहा छैन। तपाईहरुले हुन त यो क्षेत्रमा काम गर्ने साथीहरुले अलि बढी बुझ्नु भयो होला। एउटा भिलेनलाई हिरो बनाउन पनि सकिन्छ र एउटा हिरोलाई भिलेन बनाउन पनि सकिन्छ। तपाई अहिले सोशल मिडियालाई दुरुपयोग गरेर या सदुपयोग गरेर के चाहनुहुन्छ? तपाई हिरोलाई भिलेन बनाउन चाहनुहुन्छ? त्यसको निम्ति पनि सोशल मिडिया राम्रै प्रयोग हुन सक्छ र सोशल मिडिया भिलेनलाई हिरो बनाउन खोज्नुहुन्छ भने पनि त्यो पनि राम्रैसँग प्रयोग हुन सक्छ र तपाई हिरोलाई हिरो नै बनाउने र भिलेनलाई भिलेनलै बनाउन खोज्नुभयो भने त्यसको निम्ति पनि सोशल मिडिया राम्रोसँग प्रयोग हुन सक्छ। हामीले चाहेको के हो भने हिरो को हो भन्दा हामीले जहिले पनि भनेको इतिहासको निर्माता जनता हो। त्यहाँ असली हिरो इतिहास निर्माण गर्ने भनेको जनता नै हिरो हो। जनतालाई हिरो बनाउने र कुनै अलौकिक या त्यस्तै प्रचारबाट तथाकथित रूपमा तयार पारिएका मान्छे हिरो होइनन्। जनता श्रमजीवी जनता हिरो हुन्, मेहनतकश जनता हिरो हुन् भन्ने मान्यता स्थापित गर्ने वा ती होइनन् कुनै वीर पुरुष, कुनै व्यक्ति विशेष चमत्कार त्यसले गर्छ भनेर एउटा अन्धविश्वास सृष्टि गरेर हिरो पैदा गर्ने भन्ने जस्ता कुरा दुइटै छन् अहिले। तपाईँ हामी अहिलेको समाजमा हेऱ्यो भने लामो समय विचारको निम्ति काम गरेका, दर्शनमा काम गरेका, राजनीतिमा काम गरेका, त्याग तपस्या बलिदान गरेका पार्टीहरू नेताहरूमाथि जस्तो नेरेटिभ बनाउने एउटा एङ्गल देखिन्छ, बडो नेगेटिभ एङ्गल। उनीहरूलाई चाहिँ भ्रष्टीकरण गरेर प्रस्तुत गर्ने कोसिस र जसको त्यस्तो आधार केही पनि छैन तिनलाई चाहिँ फेरि मुक्तिदाताको रूपमा प्रस्तुत गर्ने कोसिस भएर समाज नराम्रोसँग बिथोलिन सक्ने र सामाजिक, राजनीतिक, आर्थिक परिवर्तनको प्रक्रिया नराम्रोसँग डिरेल हुन सक्ने खतरा छ अहिले। त्यसकारण हामीले जब जति बेला वेबसाइटको कुरा गर्छौँ, हाम्रो पार्टी देखिन पर्यो, हाम्रो पार्टी चिनिन पर्यो। अहिलेको प्रविधि अनुसार संसारभरिका मानिसहरूले माओवादी केन्द्र के हो, त्यसको नीति के हो, त्यसको कार्यक्रम के हो, त्यसका नेताहरूले के गर्छन् भन्ने कुरा दुनियाँले सजिलै थाहा पाउन पर्यो। तर दुर्भाग्य अहिलेसम्म हामीले त्यस्तो वातावरण बनाउन जति ध्यान दिनु पर्थ्यो त्यति दिन सकिएन र त्यसले हामीलाई अहिलेको चाहिँ जमानामा प्रचारको चाहिँ प्रतिस्पर्धामा हामी पछि पऱ्यौँ। तपाईँ हामी हेऱ्यौँ भने निर्वाचन परिणाम हेर्नुहोस् या अन्य कुराहरू पनि हेर्नुभयो भने हामीले प्रविधिको प्रयोग जनतालाई सचेत बनाउन, जनमत निर्माण गर्न, जनतामा फैलिने फैल्याइने भ्रमहरू चिर्नको निम्ति हामीले जति मेहनत गरेर यसको प्रयोग गर्नु पर्थ्यो, जति लगानी यसमा गर्नु पर्थ्यो। हामीले चुनाव लड्ने बेलामा एउटा मान्छे जिताउनको लागि लाखौँ लाख खर्च गर्न त हामीले केही जस्तो मान्दैनौँ, त्यो हार त फेरि त्यो लाखौँ अझ बढी पनि खर्च गरे नि हार नै हो। तर हामी सोसियल मिडियामा या आइटीको प्रयोगमा चाहिँ पैसा खर्च गर्न भनेपछि हामीलाई दाँतबाट पसिना आए जस्तो हुन्छ। भनेपछि कहीँ न कहीँ हामी आजको युगको आवश्यकतालाई, युगले खोजेको कुरालाई हामी सदुपयोग गर्नेतिर हाम्रो ध्यान अझै पनि गहिरो गरी गएको छैन भन्ने कुरालाई देखाउँछ। तपाईँ हामी हेऱ्यौँ भने जसले यसलाई प्रयोग गरे, पोजिटिभ इन्टेन्सन नेगेटिभ, मैले अघि भने नि हिरो भिलेनको कथा, जसरी गरे गरे, गरेकाहरू सफलतातिर गए, जसले यो गरेनन् ती असफलतातिर गए। यसलाई पनि विचार गरेर नै हाम्रो पार्टीको केन्द्रीय समितिले चाहिँ यो पक्षमा अलिक बढी नै जोड दिनुपर्छ भनिएको हो र अस्ति आइसिटी नेपालको गठन गर्दा पनि मैले संक्षिप्तमा यसका पदाधिकारीको अगाडि राखेको पनि थिएँ। मैले अग्निजी इन्चार्ज भएको नाताले, प्रवक्ता पनि भएको नाताले मैले लगातार यसमा खोजी गर्ने, कहिलेकाहीँ मलाई लाग्छ एउटो मान्छे चाहिएको छ हामीलाई, त्यो एउटा मान्छे भेटिया छैन भन्छु क्या मैले अग्निजीसँग, एउटा मान्छे यसको प्रयोगको टेक्नोलोजी क्या त्यसको प्रविधि पनि राम्रो बुझेको,
र त्यो प्रवृत्तिलाई निश्चित उद्देश्यको निम्ति प्रयोग गर्ने उद्देश्य पनि बुझेको शार्पली बुझेको एउटा मान्छे भेटियो भने उसले वातावरण अर्कै बनाउन सक्दो रहेछ भन्ने देखियो। अरु देशको इतिहासको अनुभव घटनाक्रम अहिले हेर्दा चाहिँ त्यस्तो सक्षम दृष्टिकोण पनि क्लियर भएको टेक्नोलोजी पनि राम्रो बुझेको मान्छे भयो भने उसले वातावरण बनाउन सक्छ। तर हामीसँग त अब बिस्तारै फेरि हामीले हिजो क्रान्ति गर्दा भन्थ्यौँ त्यो कुरा अहिले पनि सत्य हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु यु फाइट योर वे वी फाइट आवर वे भन्ने छ क्या। मजदुरहरू गरिबहरू श्रमिकहरूको लड्ने आफ्नै तरिका हुन्छ त्यसमा पुँजीपतिसँग पुँजीवादी तरिकाले कम्पिटिसन गर्न सक्दै सक्दैन। श्रमिकहरूसँग जे क्षमता र जे अवस्था र आधार हुन्छ त्यो काम फेरि पुँजीपतिले गर्नै सक्दैन। त्यसो भएर मार्क्सिस्टहरूले के भन्छन् भने हाम्रो लड्ने आफ्नै तरिका छ आफ्नै तरिकाले लड्ने हो हामी फेरि प्रतिस्पर्धा पुँजीवादी तरिकाले गर्ने होइन श्रमजीवीको तरिकाले गर्ने हो। हामीले सामूहिक रूपले मेहनत गर्ने भएका क्षमताहरूलाई केन्द्रित गर्ने र यसको अध्ययन गर्ने चिन्तन गर्ने मनन गर्ने तालिम दिने यो सबै हामी आफैले गर्नुपर्नेछ। अरूले गरेकोले हामीलाई त्यति धेरै काम चाहिँ दिँदैन। त्यस हिसाबले पनि हामीले यो सुरु गर्नको लागि जोड गरेका छौँ। अहिले एउटा सुरुवात भयो फेरि पनि म कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यसमा योगदान गर्नुभएको छ। जानुपर्ने र गर्नुपर्ने अझ धेरै बाँकी छ। हामीले सामूहिक प्रयत्नबाट नै यो काम पुरा गर्न सकिन्छ र हामीले सक्नै पर्दछ। आजको यो सानो सुरुवात जस्तो देखिन्छ तर यसले पार्टी पुनर्निर्माणको पनि र चाहिँ हामीले समाजवादको आधार निर्माणको पनि एउटा महत्त्वपूर्ण कडी एउटा महत्त्वपूर्ण स्टेप भनौँ न कदम चाहिँ हामीले सुरु गरेको भनेर मान्न सकिन्छ। यसलाई यसलाई हामीले निरन्तर सुदृढ गर्नुपर्नेछ निरन्तर परिमार्जन गर्नुपर्नेछ र यसलाई विकसित गरिराख्नुपर्नेछ। यसमा सबैको सहयोग योगदान आवश्यक छ। हामीसँग अहिले माओवादी केन्द्रकै कुरा गर्दा 122 चाहिँ स्थानीय निकायमा हाम्रा जनप्रतिनिधिहरू छन्। त्यो तागत भनेको सानो तागत होइन 122 गाउँपालिका नगरपालिका महानगरपालिकादेखि प्रदेशमा पनि हामी छौँ भन्दा हामीसँग तागत कम चाहिँ छैन तर त्यसलाई जसरी परिचालन र सदुपयोग गर्नुपर्ने हो हामीले सकि नराखेको स्थिति हो। मलाई लाग्छ अब यो प्रक्रियामा सबै स्थानीय तहलाई पनि जोड्ने प्रदेशलाई नै जोड्ने पार्टी जनसङ्गठन जनवर्गीय सङ्गठन सबैलाई पनि जोड्ने र अनि सरकारलाई पनि सरकारका कामहरूलाई पनि जोड्ने एउटा प्रक्रियाद्वारा हामी अगाडि जान सक्छौँ। मेरो यही अपिल पनि हो र यही शुभकामना पनि हो हामी सबैलाई। अब उद्घोषक कमरेड गोविन्दले चाहिँ मलाई अरू पनि भन्नु अहिले भन्ने मलाई समय पनि छैन 4 म अर्को फेरि बैठकमा जानु छ। त्यसो भएर राजनीतिको बारेमा धेरै भन्नु त त्यस्तो छैन। मलाई लाग्छ तपाईँहरू सबैले देखिराख्नु भएको छ बुझिराख्नु भएको छ र यो बिचमा सरकारको तर्फबाट जे जति काम गर्ने प्रयासहरू भएका छन् इमान्दार प्रयास भएका छन् राम्रो गर्न कोसिस लगातार बढाइएको छ। पहिलाका कुरा होइन हामीले सुरुका दिनहरूमा चाहे मिटर ब्याजसँग सम्बन्धित कुरा होस् चाहे सामाजिक न्यायको सँग सम्बन्धित सामाजिक सुरक्षाको कुरा होस् चाहे भूमाफियाका विरुद्ध सङ्घर्षको कुरा होस् चाहे भुटानी शरणार्थीका विरुद्ध सङ्घर्षको कुरा होस् या तस्करहरूका विरुद्धको कुरा होस् यसमा हामी लगातार त अगाडि बढेकै छौँ। ती मुद्दा आफ्नो ठाउँमा चलिरहेकै छन् चल्छन् अझै अगाडि बढ्छन् र यसबिचमा नेपालको राष्ट्रिय पहिचानलाई अझ सुदृढ गर्ने राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्न पनि सरकार गम्भीर रूपले लागिराखेको छ भन्ने कुरा नै मलाई लाग्छ पत्रकार साथीहरूले र सबै नेपाली जनताले पनि देखिराख्नु भएकै छ। भारतमा के भयो चिनमा के भयो अमेरिकामा के भयो इटालीमा के भयो भन्ने कुरा र ती सबैको योगफलबाट
नेपालको सन्तुलित र असंलग्न परराष्ट्र नीतिलाई अझ सुदृढ गर्ने सबै हाम्रा मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध बनाउने र नेपालको हितको निम्ति अधिकतम लाभ प्राप्त गर्ने वातावरण बनाउने कुरामा सरकार धेरै नै गम्भीर छ। मैले त कहिलेकाहीँ भन्छु यो पटक हामी अलिकति चाहिँ गर्व गर्न लायक ठाउँमा नै छौँ यसमा। र नेपाल अहिले क्लाइमेट चेन्जको कारण जुन डरलाग्दो स्थितितिर जाँदैछ त्यसमा इन्टरनेसनल कम्युनिटीको ध्यान आकर्षण गर्ने मात्रै होइन, राष्ट्रसङ्घको महासचिवलाई ल्याएर चार दिन आजको भन्नुहोस् रुस युक्रेन युद्ध हमास प्यालेस्टाइन के अरे प्यालेस्टाइन र इजरायलको लडाइँको बिचमा राष्ट्रसङ्घको महासचिव नेपाल आउने त्यत्तिकै आउने भएको होइन, त्यहाँ सरकारको प्रधानमन्त्रीको एउटा पहलको र कूटनैतिक सफलताको परिणाम पनि हो, त्यो प्रमाण पनि हो र त्यो कोपको तयारी पनि हो। हामीले भनेका छौँ नि यो नेपालले अधिकारको रूपमा प्राप्त गर्नुपर्छ, जो अन्तर्राष्ट्रिय फन्डहरू छन् ठुल्ठुला शक्ति राष्ट्रहरूले पुँजीवादी देशहरू विकसित देशहरूले गरिब देशहरूलाई हामी यति सहयोग गर्छौँ त्यति सहयोग गर्छौँ भनेर कमिटमेन्ट चाहिँ गरेका छन्, जसलाई कहिले पेरिस एग्रिमेन्टको रूपमा कहिले दोहा एग्रिमेन्टको रूपमा उनीहरूले हामी सहयोग गर्छौँ, किनभने हामीले नबिगारेको कामको निम्ति हामीले चाहिँ कष्ट भोग्न पर्ने अवस्था बनेको छ नि अविकसित देशहरूको, त्यहाँ अविकसित देशहरूको राइटको रूपमा अधिकारको रूपमा चाहिँ त्यो चाहिँ विकसित देशहरूले सहयोग गर्नुपर्छ नेपाल जस्ता देशहरूलाई, त्यहाँ हामी आफ्नो अधिकार प्राप्तिको लडाइँको रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। तपाईँहरूले हेर्नुभयो भने युएनजिएमा संयुक्त राष्ट्रसङ्घको महासभामा या एसडिजी समिट थुप्रै समिट त्यहाँ भए ती समिटहरूमा मैले नेपालको प्रतिनिधित्व गरेर विषय प्रस्तुत गर्दै गर्दा जबरजस्त नेपालको अधिकार नेपाली जनताको अधिकार र 47 गरिब देशका जनताको अधिकारको पक्षमा पनि विषय राखिएको छ र त्यसैको परिणाम राष्ट्रसङ्घको महासचिवले एकचोटि नेपाल जानै पर्यो के रहेछ त नेपालमा हिमाल पौग्लेर के स्थिति बनाएको छ त्यसले त्यहाँको बाढी पहिरो इत्यादि जनतालाई के पारेको छ भन्ने ठाउँमा पुर्याएर आएर जाने काम भयो, यो सानो काम भएको होइन। तपाईँले हेर्नुभयो भने पछिल्लो चरणमा हामीले विकासलाई गति दिनकै निम्ति ठुल्ठुला परियोजनाहरूको निर्णय गरिएको छ, चाहे त्यो कर्णाली चिसापानीको अध्ययन हाम्रो प्राधिकरणले गर्ने तर सहयोग एडिबीले गर्ने भन्ने ठाउँमा पुर्याइएको छ, 10,800 मेगावाट एउटा ठुलो महत्त्वाकाङ्क्षी परियोजना अगाडि बढाउन सुरु गरियो, बुढी गण्डकीको चाहिँ झन्डै अलपत्र पर्छ कि भन्न लागेको ठाउँमा त्यो 5 रुपियाँको कुरा थियो, त्यो पूर्वाधार कर भने त्यो 5 रुपियाँ बुढी गण्डकीमा हाल्ने भनेर भनेको तर पछि अन्त खर्च गरेको कुरालाई अब बुढी गण्डकीमै हाल्ने बनाइयो र अब बुढी गण्डकी अगाडि बढ्दैछ, हामीले नै बनाउँदैछौँ बुढी गण्डकी, ठुलो कुरा हो। तपाईँहरूले चाहिँ हेरिराख्नु भएको छ क्रिकेटको अहिले युवाहरूमा क्रिकेटप्रति जो क्रेज बढेको छ, त्यहाँ 3 क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने उस्तै पऱ्यो भने अरू पनि केही थप्न सकिन्छ, ठुलो कुरा गरिएको छ भने यी सबै कुराहरूलाई चाहिँ जसरी प्रस्तुत गर्नुपर्छ मलाई त कस्तो लागेको छ भने सरकारले जटिलताको बिचमा पनि अप्ठ्यारो छ नि, गठबन्धनको सरकार हो यो, माओवादीको सरकार त होइन, माओवादी मात्रैको सरकार त होइन, गठबन्धनको सरकार हो, त्यो सबै गठबन्धनको नि चित्त बुझाउनु पर्छ, फेरि देशमा राजनीतिक रूपले जे उतार चढाव हुन खोजेको त्यसलाई मिलाउन प्रतिपक्षसँग नि संवाद गरिराख्नुपर्ने अवस्था छ, त्यो सबै गर्दै पनि विकासलाई गति दिने जो कोसिस गरिएको छ, भूकम्पको कुरा बझाङ भूकम्प आयो त्यो अलि सानो स्केलको थियो, त्यहाँ पनि देख्नुभयो सरकार तुरुन्तै त्यहाँ पुग्छ, जाजरकोट अघि यहाँ भनियो उज्यालो हुने बेलासम्म जाजरकोट पुग्छ सरकार र पुरै दुनियाँलाई थाहा छ खोज उद्धार र उपचारमा चाहिँ एक्सेलेन्ट भयो भन्ने कुरा विदेशी दाताहरू सबैले भन्छन्,
तर कुरा कस्तो देखियो भने यो राम्रो गरे बापत छिमेकीहरूसँग पनि राम्रो, अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रो, देशभित्र पनि जनताको पछ्या राम्रो गरे बापत एक थरी प्रतिक्रियावादीहरू चाहिँ प्रतिक्रान्तिकारी जसलाई प्रतिगमनकारी भन्छौँ हामी इतिहासको चक्का पछाडि धकेल्न चाहने क्या कहाँबाट कहाँ पुगिसक्यो इतिहास फेरि फर्केर निरङ्कुशता। तपाईँहरूले हेर्नुभयो अस्ति मैले यो नेपाल सम्मतलाई राष्ट्रिय सम्मत भन्ने त 65 निर्णय गरिया थियो, मैले फेरि नेवार कम्युनिटीका अलि अग्रज अगुवाहरू बालुवाटार आउनुभयो यो राष्ट्रिय सम्मत भन्ने घोषणा त ठिक हो तर कार्यान्वयन भएन, यो कार्यान्वयन हुन सरकारी दस्तावेजमा लेख्ने हुन पर्यो अनि मात्रै चाहिँ राष्ट्रिय सम्मत भन्नुको अर्थ हुन्छ भन्ने भयो। मैले ठिक छ यो बिल्कुल सही कुरा हो, म क्याबिनेटबाट यो डिसिजन गर्न पहल गर्छु भने मैले पहल गर्ने डिसिजन भयो। र अस्तिको दिन प्रज्ञा भवनमा तपाईँहरूले देख्नुभयो काठमाडौँ भक्तपुर र ललितपुरका नेवार नेताहरू बुद्धिजीवीहरू नागरिक अगुवाहरूले सरकारलाई बधाई र धन्यवाद दिने कार्यक्रम राखे। यो अनौठो कुरा होइन भन्नुहोस् त, अहिले यति विधि सरकार खतम छ यस्तो उस्तो भनेर मान्छे हिँडिरहेको बेलामा काठमाडौँ उपत्यकाका नेवार कम्युनिटीका अगुवाहरू सबै फेरि एकै ठाउँमा जम्मा भएर प्रधानमन्त्रीलाई बोलाएर अभिनन्दन गर्ने बधाई दिने र उहाँहरूले भन्नुभयो खबरदार सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध आवाज उठाउनेहरू हामी फेरि चाहिँ जस्तो सुकै सङ्घर्ष गर्न तयार छौँ भने राम्रो कुरा होइन र। म सबै कमरेडलाई नै भन्न चाहन्छु पत्रकार साथीहरूलाई पनि राम्रो कुरा हो, तर यो राम्रो कुरालाई राम्रो भनेर भन्न हाम्रै सङ्गठनहरू सबै चाहिँ तयार भएको पनि त्यति देखिँदैन फेरि, बरु अरूहरूले चाहिँ राम्रो भयो, मलाई आजकल अरूहरूले चाहिँ धेरै राम्रो भयो है धेरै राम्रो भएको छ है भन्ने र बधाई दिने हुन्छ, तर चाहिँ हाम्रो चाहिँ हाम्रै संयन्त्रहरू चाहिँ कता कता खै भयो कि होइन कि हो कि होइन भने जस्तो भयो, यस्तो होइन। आत्मविश्वासको साथ भन्दा हुन्छ र हिजो चाहिँ आइपुग्दा यो ठुल्ठुला परियोजनाको कुरा गरेँ मैले, हिजो चाहिँ ठुलो कुरो गरिएको छ क्या, र एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्नको लागि ऐन संशोधन गर्ने निर्णय गरिएको छ, हेर्नु होला गरिन्छ। सुकुम्बासी सोबासी अव्यवस्थित बसोबासी उनीहरूको समस्या हल गर्न ऐन नै संशोधन गरिन्छ, वनले गर्दा विकास सबै रोकिने स्थिति बनाएको छ, वन ऐन कतिपय 2029 सालका ऐनहरू छन् त्यसले सब रोकेर बसेको छ, मान्छे चाहिँ मरे पनि रुख काट्न नपाइने चाहिँ एउटा स्कुलको अगाडि एउटा रुख रहेछ त्यो रुख वनमा परेको रहेछ वनको नाममा रहेछ त्यो रुख ढलेर एउटा विद्यार्थी मर्यो तर त्यो रुख काट्न चाहिँ वनले अनुमति दिएन स्कुलमा फेरि स्कुलको कम्पाउन्डमा, भनेपछि हाम्रा ऐन कस्ता खालका छन् विकास निर्माण यता जनता भन्दा पनि अरू नै केही कुरालाई महत्त्व दिने छन् त्यसलाई बदल्ने भनेर हामीले हिजो निर्णय गरेका छौँ र त्यो ऐन संशोधन पछि लाल पूर्जा वितरण गर्ने काम या वनले रोकेका विकास निर्माणका काम खुल्छन् सबै, त्यो खुल्ने बित्तिकै एउटा ठुलो क्रान्ति हुन्छ भन्ने मेरो विश्वास छ, तर यसको निम्ति त सबैले चाहिँ आफ्नो ठाउँबाट वातावरण बनाउन पनि त सबैले सहयोग गर्नु पर्यो नि। त्यसकारण आजको दिन मैले तपाईँ पत्रकार साथीहरूलाई पनि र यहाँ उपस्थित सबै साथीहरूलाई पनि गर्ने अपिल यही हो, हामी आफैले आफ्नो भविष्य आफ्नो भाग्य निर्माण गर्ने हो, हामीले आफूले गरेको कामप्रति गर्व गर्ने र त्यसलाई जनतामा पुर्याउने कुरा हो। अहिले हामीले विशेष रूपान्तरण अभियान भनेर पनि देशभरि एउटा सकारात्मक तरङ्ग सुरु भएको छ र अब यो आइटीको सदुपयोग गर्ने त्यसको निम्ति मैले अग्निजीलाई भनेको छु र टिमका साथीहरूलाई गोविन्दजीहरूलाई पनि कति पैसा चाहिने हो बरु ऋण खोजेर भए नि गरौँ, अन्त बरु खर्च घटाइदिउँ, प्रचारमा खर्च बढाइदिउँ,
भन्ने गरेको छु। तपाईं हामी सबैले पनि त्यही ढंगले हेरियो भने मलाई लाग्छ हामीले आईटी को सदुपयोग राम्रोसँग गर्न सकिन्छ। त्यो गरियो भने हामीले पार्टीको एजेन्डा र नीति त हाम्रो छँदै छ, लाइन त हाम्रो छँदै छ, त्यसलाई प्रयोग गर्न पनि हामी सफल हुन्छौं भन्ने मैले ठानेको छु। फेरि एकचोटि यो वेबसाइट को यो स्तरसम्म ल्याउन भूमिका खेल्ने साथीहरूलाई धन्यवाद भन्दै अब हामी नेतृत्वको कमिटी पनि यहाँ छौँ। हामी सबैले यो कुरालाई आत्मसात गरेकै छौँ, गर्छौँ पनि। अरू पनि धेरै कुरा छन्, अहिले मैले त्यो धेरै व्याख्या गर्ने समय छैन, तर लडाइँ चाहिँ छोडिँदैन है कमरेडहरू, लड्न चाहिँ म चाहिँ छोड्दिनँ। यति कुरा चाहिँ बुझिराखेको हुन्छ, लड्न छोड्छ कि प्रचण्डले भन्ने चाहिँ ठान्न पर्दैन, लडिराख्छु म चाहिँ। तर सच्चाइ के हो भने सच्चाइ हाम्रो पक्षमा भएको हुनाले जित चाहिँ फेरि हामीहरूकै हुन्छ भन्ने पनि म विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अहिले